हेलो साथीहरू, म आज चाहिँ बारीमा हिँडेको सिमी रोप्नको लागि झाडु गर्न हिँडेको। अनि को हिँडेको भन्दाखेरि चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ उहाँ चाहिँ। अनि नास्ता बोकेर हिँड्नु भएको छ। यहाँ चाहिँ मेरो सासू मम्मी हुनुहुन्छ। सासू मम्मीले चाहिँ पानी लिएर हिँड्नु भएको छ। अनि उता पछाडि चाहिँ दिदीले नास्ता लिएर हिँड्नु भएको छ। नास्ता चाहिँ यसरी बोक्छ कि हामीले हजुरहरूले कसरी बोक्नुहुन्छ? बाबा चाहिँ अगाडि गइसक्नुभयो, मेरो ससुरा बाबा। हामी चाहिँ भर्खर हिँड्दैछौँ, झाडु गोडेर फर्किने, घाँस पनि काटेर आउने बेलुका। हामी चाहिँ बाटोमै छौँ, बारीमा पुग्ने छ अझै। अब घाम पनि लागेको छ साथीहरू। अनि अब हजुरहरूलाई चाहिँ बारीमै पुगेर देखाउँछु है साथीहरू। हामी चाहिँ बारीमा आइपुगेको भर्खर। दिदी मम्मी उता हुनुहुन्छ, म चाहिँ यता भिडियो बनाउँदै हुन्छु। यहाँ चाहिँ बिहान आएर घोडेको साथीहरू जहाँ अब फेरि यता मासतिर घुर्नु छ।